दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी एमसीसीको बहस अझै पनि साम्य हुन सकेन। नेकपा एमाले पनि अझै पनि प्रष्टै भन्ने कुरा छैन के चुनावको डरले एमाले खुलेर बोल्न सकेको होइन या जुन किसिमको भरम आम जनता र विज्ञहरूमा छ त्यो भरम नेकपा एमाले भित्र पनि हो। हामी आज यो पाटोमा रहेर संवाद गर्छौँ। त्यसैगरी एमसीसीकै कारणले आज युक्रेनले यो दिन भोग्नु परेको छ भन्ने कता यता संवाद पनि चलिरहेको छ। यथार्थमा के हो? आजका व्यक्तित्व अर्थात् अतिथि यो सम्बन्धित विज्ञ पनि हुनुहुन्छ। सुरक्षा चुनौतीसँग रहेर उहाँको लामो अनुभव भएको कारणले गर्दा आज हामी यो पाटोमा रहेर पनि संवाद गर्नेछौँ के साँच्चीकै एमसीसी कारणले गर्दाखेरि आज युक्रेनमा भइरहेको यो द्वन्द्व यसै कारण हो या के हो? आज नेपालमा के पनि संवाद चलिरहेको छ भने अब केही वर्षपछि नेपालले पनि युक्रेनको जस्तै अवस्था भोग्नुपर्छ भन्ने संवाद चलिरहेको छ के त्यस्तो खालको प्रभाव नेपालमा पर्न सक्ने सम्भावना छ या छैन? हामी यो पाठमा रहेर संवाद गर्छौँ। त्यसैगरी महिनौदेखि संसद अवरोध छ। नेकपा एमाले किन अवरोध गरेको छ? किन निकास पाउन सकेन? किन उहाँहरूले जे कुरा भनिराख्नु भएको छ त्यसको निर्केलता पाउन सकेन? आज यो पाठमा रहेर संवाद गर्छौँ। त्यसैगरी सरकारले युक्रेन र रसिया बीचको द्वन्द्वलाई लिएर विज्ञप्ति निकाल्यो, त्यसैगरी युक्रेनको पक्षमा मत पनि दियो र आज यी पाटोहरूमा पनि प्रश्न उठिरहेका छन्। सरकारले हतारमा के विज्ञप्ति निकालेको हो या स्वाभाविक कुरा हो? एउटा स्वतन्त्र र अखण्ड राष्ट्रप्रति लक्षित गर्दै निकाल्नु राम्रो कुरा हो। आज भारत चुप बस्यो, त्यसैगरी पाकिस्तान पनि चुपै देखियो र चीनले युक्रेनको पक्षमा मत हाल्दाखेरि, चीनले रसियाको पक्षमा मत हाल्दाखेरि नेपालले युक्रेनको पक्षमा मत हालेको देखिन्छ। हेर्दाखेरि यो पक्षलाई पनि कसरी लिनुभएको छ? आज हामी यी पाठमा संवाद गर्छौँ। त्यसैगरी स्थानीय निर्वाचन पनि अब लगभग नजिक पुगिसकेको छ। यसको लागि नेकपा एमाले कसरी अगाडि बढ्छ त? आज यी तीनवटा पाठमा रहेर संवाद गर्छौँ। संवादको लागि आज हामीसँग जोडिनु भएको छ नेकपा एमालेका सांसद नेता नवराज सिलवाल। अब भने आजको यो संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद, थ्याङ्क यू। अब सुरुमै के प्रश्न गरेँ भने नेपालको सदनबाट एमसीसी पारित भए पनि अझै पनि यो बारेमा बहस चर्चा चलिरहेको छ। खासै भन्ने हो भने नेकपा एमाले पनि खासै प्रष्ट देखिएन। ठ्याक्कै तपाईँहरूको एमसीसी प्रतिको धारणा के हो? हामी त स्पष्ट छ नि सुरुदेखि, किनभने अब हामीले चाहिँ हाम्रो इस्यु कस्तो भने संसदमा हामीलाई पनि हाम्रो भोइस राख्ने ठाउँ दिनुहोस्। संसदमा हामीले सहभागी बनेर, किनभने संसद भनेको सरकार सत्ता पक्षको सत्ता भयो, प्रतिपक्षको चाहिँ संसद हो। संसदमा हाम्रो भोइस नभइकन, हामीले पार्टिसिपेसन नदिइकन संसद सञ्चालन गर्ने भन्ने चाहिँ होइन। किनभने यो संसदीय व्यवस्थाको पुरानो तपाईँको मान्यता संस्कृति पनि के हो भने प्रतिपक्ष बेन्चबाट उठ्यो भने मात्रै पनि संसद अगाडि नबढ्ने हाम्रो चाहिँ संस्कृति हो। यो चाहिँ पार्लियामेन्ट्री प्र्याक्टिस। तर त्यसको बावजुद पनि जुन ढङ्गले चाहिँ नि अब सत्ता पक्षले चाहिँ पेलेर चाहिँ संसद चलाउनु भयो, त्यसमा हामीले हाम्रो माग चाहिँ के थियो भने जस्तो पहिला चाहिँ कस्तो भने सभामुखज्यूले चाहिँ सम्मानित सभामुखज्यूले अब त्यो संसदको चाहिँ नेता पनि हो र उहाँ चाहिँ एउटा इन्स्टिट्युसन हो, व्यक्तिभन्दा पनि माथि इन्स्टिट्युसन हो। त्यस ढङ्गले चाहिँ उहाँले व्यवहार गर्नुपर्छ भन्ने हाम्रो पार्टीको माग हो। त्यसमा पहिला तपाईँको चाहिँ नि माओवादीका 4 जना सांसदहरूले चाहिँ नि पार्टीको व्हिपभन्दा बाहिर काम गर्यो भनेर माओवादी पार्टीले लेखेर पठाए। सरिता गिरीको चाहिँ पार्टीले लेखेर पठाउनासाथ तुरुन्त चाहिँ उहाँलाई सभामुखले चाहिँ निष्कासन गर्ने सूचना टास्नु। हामीले पनि 14 जना हाम्रो पार्टीका साथीहरूले चाहिँ पार्टीको नीति विपरीत, पार्टीको व्हिप विपरीत गरेर काम गरेकोमा निष्कासन गर्नु पर्यो भनेर पठाउँदाखेरि उहाँले चाहिँ नगरिकन अर्को पार्टी फुटाउने चाहिँ षड्यन्त्र जुन थियो चाहिँ त्यसमा संलग्न भएर संसदको लिडरले जुन ढङ्गले चाहिँ काम गर्नु त्यो चाहिँ कि ब्याकट्र्याक गर्नु पऱ्यो कि चाहिँ नि सभामुखले राजीनामा दिनु पऱ्यो कि मैले गल्ती गरेँ भन्नु पऱ्यो भन्नेसम्म हाम्रो मागमा ट्रस्टका मस नभइकन जसरी संसदमा हाम्रो सहभागितालाई चाहिँ मिनिमाइज गर्ने, जबरजस्ती पेलेर संसद चलाउने ढङ्गले चाहिँ सत्तापक्षहरू र सभामुख जसरी अगाडि जानुभयो त्यसको विरोधमा हामी अहिले पनि आन्दोलनमै छौँ। हामी आन्दोलनमा भइरहेको अवस्थामा उहाँहरूले चाहिँ एमसीसी ल्याउनु भयो। अब प्रधानमन्त्रीज्यूलाई जसरी पनि अब 16 गतेभित्र पासै गर्नुपर्ने त्यस्तो बाध्यता रहेको भन्ने बुझ्यो र उहाँले जबरजस्ती गर्नु। त्यसमा अब हाम्रो चाहिँ के भने हामी पहिला तपाईँहरू चाहिँ संसदमा हाम्रो चाहिँ मागलाई तपाईँ पुरा गर्नुहोस् र
र संसदमा हामी प्रतिपक्षको रूपमा हामी बसेर हाम्रो विचार राख्न सक्ने वातावरण हामीलाई बनाइदिनु। त्यसपछि एमसिसीको बारेमा हाम्रो के हो हामी भन्छौँ भने हाम्रो त्यो हो। अब त्यसमा के हो भने एक थरीले होइन अनडिसाइडेड भयो यो डिसाइडेड भयो भन्ने खालको कुरा भएपछि हाम्रो भनाइ के हो भने सत्तापछि यो 51% पास गर्ने सिम्पल मेजोरिटीबाट पास गर्ने भन्नुहोस् न सम्झौता हो। त्यसमा चाहिँ सत्तापक्षले गर्ने भए गर्नुहोस्, नगर्ने भए स्पष्ट भन्नुहोस् न तपाईँ के भन्ने हाम्रो थियो। तर त्यसमा चाहिँ अब उहाँहरूले चाहिँ जबरजस्ती गरेर गर्नुभयो। त्यसमा अब हामीले चाहिँ भोलि जनतालाई चाहिँ भन्नुहोस् न त्यहाँ अब ठिक छ नेपाली कङ्ग्रेसले त सुरुदेखि नै हामी एमसिसीको पक्षमा भनेर प्रधानमन्त्री ल्याएर उहाँका नेताहरू निरन्तर रूपमा चाहिँ एमसिसीको पक्षमा हुनुहुन्थ्यो। माओवादी केन्द्रले यो चाहिँ राष्ट्रघाती हो भनेको थियो। अनि त्यस्तै समाजवादी एकीकृत समाजवादीले पनि यो राष्ट्रघाती भनेको थियो। राष्ट्रघाती भनिरहेका दुईवटा पार्टीले 24 घन्टामा 180 डिग्री फर्केर अब साम्राज्यवाद र चाहिँ नि को अगाडि चाहिँ हामी घुँडा टेक्दैनौँ भनेको चाहिँ 180 डिग्री फर्केर घुँडा टेकेर तुम शरम गरेर जसरी उहाँले हिजो आफूले चाहिँ राष्ट्रघाती भनेका हिजो आफ्नै कार्यकर्ताहरूलाई चाहिँ नि सडकमा उतारेर प्रहरी आफै सरकारमा छ, आफै चाहिँ तपाईँको चाहिँ नि आन्दोलनमा आएछ, प्रहरीलाई लगाएर आफ्नै कार्यकर्ताले पिट्ने ढङ्गको जुन खालको ड्रामा चाहिँ पोलिटिकल ड्रामा उहाँले चाहिँ स्टेजमा ल्याउनु भयो, त्यसले चाहिँ यो खालको कन्फ्युजन चाहिँ मतलब पोलिटिकल एरेनामा ल्यायो। अब तर उहाँले फेरि 24 घन्टाभित्र चाहिँ ल अब हामी चाहिँ फेरि गर्ने भनेर जसरी आउनु त्यो त अब भोलि चुनाव हुँदैछ, जनताले मूल्याङ्कन गर्ला उहाँहरूको के स्थिति हो, कुन खालको चाहिँ पोलिटिकल कमिटमेन्ट जनतालाई जुन ढङ्गले चाहिँ यो राष्ट्रघाती भनेको थियो तुरुन्तै राष्ट्रप्रेमी कसरी भयो 24 घन्टाभित्र त्यो सम्झौता भन्ने जवाब त उहाँले दिनु पर्ला नि। त्यसले गर्दा अब हामी चाहिँ निरपेक्ष ढङ्गले हामीलाई त्यसमा ओपिनियन एक्सप्रेस गर्ने मौका नै पार्लियामेन्टमा दिएन। त्यो ढङ्गकोले चाहिँ अब उहाँले एमसिसी पारित गरेर अगाडि बढ्नुभयो। अब एमसिसी पारित गरिसकेपछि एमसिसीलाई कार्यान्वयन गरेर अगाडि जाने सम्बन्धमा अब गठबन्धनको के छ नीति, के प्रोग्राम छ, कसरी अगाडि बढ्नु चाहिँ हामी हेरेर जान्छौँ। तपाईँहरू जसरी सदनमा प्रतिनिधित्व गर्नुहुन्छ एउटा ठुलो पार्टी, त्यो अनुसारको तपाईँहरूको चाहिँ एमसिसी पक्षमा धारणा आएन भन्नु पार्लियामेन्टकै सबभन्दा ठुलो पार्टी हो हामी। तपाईँले समर्थन त जनाइसक्नु भएको छैन, हामीले समर्थन जनाएको छैन। यो चाहिँ नि एमसिसीको पक्षमा हामी छैनौँ, हामी एमसिसीको विपक्षमा हौँ। एमसिसीको पक्षमा यो राष्ट्रघात हो भनेर लाग्ने मान्छेहरू नै जो जसरी चाहिँ पुरै एकदम शरणम गरेर यो चाहिँ सबभन्दा ठुलो सबभन्दा राष्ट्रको लागि चाहिँ हितकर चाहिँ कम्प्याक्ट हो भनेर जसरी जानुभयो, हाम्रो त्यस्तो छैन। हामीले एमसिसीको पक्षमा हामी छैन। जनतालाई भोलि गएर हामी भन्छौँ एमसिसीमा कसरी उहाँहरूले चाहिँ घोटाला गर्नुभयो, एमसिसीमा कसरी घुँडा टेक्नुभयो, कसरी जनतालाई चाहिँ यत्रो आन्दोलित गरेर चाहिँ दुनियाँ एउटा खालको भन्नु तरङ्ग लिएर आएर फेरि तुरुन्त पानी हालेर सामसुम बनाएर कार्पेट मुनि लगेर के पनि भएको छैन भने जसरी चाहिँ उहाँले ड्रामा गर्नुभयो नि यो बारेमा त हामी जनतालाई भोलि भन्छौँ। तपाईँले माओवादी केन्द्रका अध्यक्षलाई बढी केन्द्रित गरेर चाहिँ संवाद गर्नुभएको छ। मैले तपाईँलाई के पनि प्रश्न पार्न चाहेँ भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले के पनि भन्यो भने नेपाल र नेपालको संविधान जोगाउनको लागि मात्रै हामीले पास गरेका हौँ भन्ने उहाँले अभिव्यक्ति दिनुभयो। यसलाई कसरी लिनुभएको छ? उहाँ त अब जसरी पनि भन्नुहुन्छ, अब एक दिन दुई दिन उहाँले उहाँको आफ्नो पार्टीको महाधिवेशनबाट पासै गर्नुभयो। एमसिसीको विरुद्धमा हामी भोट हाल्छौँ, एमसिसीको पक्षमा पनि राष्ट्रघाती सम्झौता हुन महाधिवेशनबाट उहाँले पास गर्नुभयो। केन्द्रीय कमिटीमा जानुभयो, केन्द्रीय कमिटीबाट पास गर्नुभयो, यो चाहिँ यसको विपक्षमा जाने भनेर पास गर्नु। अनि प्रधानमन्त्रीसँग चाहिँ कसरी नेगोसिएसन गर्नु, हामी बाहिर गइदिन्छौँ, तपाईँ सिम्पल मेजोरिटी हुनुहुन्छ, हामी चाहिँ नि एब्सटेन्ड गरिदिन्छौँ, त्यसपछि स्वतै हिसाबले चाहिँ तपाईँ 279 को 2 अनुसारको त संविधानको 279 को 2 मा व्यवस्था भए अनुसारको उपस्थित सङ्ख्याको सिम्पल मेजोरिटीबाट तपाईँ पास गर्न सक्नुहुन्छ भनेर पनि बार्गेन गर्नुभयो। र पछि चाहिँ फेरि अब प्रधानमन्त्री पनि अब 4 चोटि 5 चोटि प्रधानमन्त्री भइसके शेरबहादुर देउवाजी, उहाँ पनि अब मचोट सिजन पोलिटिसियन यिनीहरूले खैले भनेपछि उहाँले पनि पोलिटिक्स गर्नु, उहाँले पनि अब एमालेसँग चाहिँ जान्छु भन्ने ढङ्गले तर्साइसकेपछि अनि उहाँहरू फेरि फर्केर चाहिँ आउनुभयो। उहाँलाई कस्तो भयो भने यो पोलिटिकल्ली अब भोलि गठबन्धन टुट्यो भने गठबन्धनबाट बाहिर जानुपर्ने अवस्था हो माओवादी केन्द्रको र समाजवादी एकीकृत समाजवादीको भनेको। उहाँहरू त भोलि पोलिटिकल्ली त उहाँहरूलाई त धेरै अप्ठ्यारो पर्ने स्थिति थियो नि, त्यहाँ आफ्नो अस्तित्व रक्षा गर्नुपर्ने अवस्था भएपछि अब उहाँले राष्ट्रको अस्मिता, राष्ट्रियता, राष्ट्रको चाहिँ जुन खालको चाहिँ हिजो भन्नु नि राष्ट्रघात हो, यो राष्ट्रको विरुद्धमा हो, यहाँ चाहिँ सैनिकीकरण हुन्छ, यो सैनिक के अरे आइपिसी अन्तर्गतको आइपिएस अन्तर्गत हो, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत चाहिँ एउटा भएर जसरी चाहिँ जनतालाई भ्रमित गर्नुभयो, 21-24 घन्टाभित्र आएर चाहिँ 180 डिग्री फर्केर तुम शरण गर्नु, यो त यस्तो इतिहासले मूल्याङ्कन गर्ला नि। भोलि जनताले यसको चाहिँ
मूल्याङ्कन गर्ला, भोलि चाहिँ नि चुनावमा जानु पर्ला, उहाँले कसरी चाहिँ जनतालाई चाहिँ आश्वस्त पार्नुहुन्छ त्यो हामी हेर्छौँ। त्यसो भए नेकपा एमालेको समीक्षा सडकमा जनता पार्टीहरू विरोधमा, सदनभित्र पनि तपाईँहरू पनि आफ्नै विरोधमा हुनुहुन्थ्यो, त्यसै गरी सदनभित्र एमसीको विरोध पनि चलिरहेको थियो। त्यसबाट पास भयो सदनबाट एमसीसी। तपाईँहरूको मूल्याङ्कन, तपाईँहरूले गरेको समीक्षा के हो त्यसो एमसी बारे? अनि यस्तो एमसीसी चाहिँ अब सुन्नु, तीनवटा दृश्य देखाए तपाईँलाई। एमसीसी कस्तो भने चार पाँचवटा सरकारले चाहिँ गर्दै गर्दै 2008देखि नै हामीले चाहिँ नि अप्लाई गर्दै अब यो चाहिन्छ आवश्यक छ भनेर आइरहेको अवस्थामा ठिक छ नि त, त्यो एउटा चाहिँ नि नेसनल डिबेटमा लिएर आइसकेपछि यसलाई चाहिँ एउटा सही ढङ्गले चाहिँ नि जनतालाई जुन ढङ्गले चाहिँ एक पक्षले चाहिँ नि भनौँ न यो चाहिँ राष्ट्रघाती हो भनेर जसरी लिएर आयो नि, त्यसले जनमतलाई विभक्त गर्ने खालको वातावरण जसरी सिर्जना गरे, यो चाहिँ गलत गरे भन्ने मेरो चाहिँ हो। ठिक छ, राष्ट्रको पक्षमा थियो भने त्यही ढङ्गले चाहिँ नि पार्टीहरू आएर कस्तो, हाम्रो समस्या के भने नेपालको पोलिटिक्सको सबभन्दा ठुलो समस्या भनेको तपाईँको यो चाहिँ कमन बिलिफ होइन, कमन भ्यालु भन्ने चाहिँ भएन कि। जस्तो राष्ट्रको पक्षमा, राष्ट्रको हितमा, राष्ट्रियताको पक्षमा, राष्ट्रको भन्नुहोस् न तपाईँको समृद्धिको पक्षमा, विकास निर्माणको सवालमा, सामाजिक आर्थिक राजनीतिक रूपमा मुलुकलाई अगाडि बढाउने, सकारात्मक दिशामा अगाडि बढाउने सवालमा सबै पोलिटिकल पार्टीहरूको बिचमा एउटा कमन भ्यालु विकास गर्ने, कमन एउटा फेथ सिस्टम विकास गर्ने हो। संसारभरि नै हेर्नुहोस् तपाईँ जमेर आफ्नो चाहिने विचार, आफ्नो सिद्धान्तको बारेमा जनतासँग जान्छ, भोट लिन्छ, प्रतिपक्ष अथवा अर्को पार्टीको बारेमा चाहिँ नि कन्स्ट्रक्टिभ क्रिटिसिजमहरू गर्छ, जनतालाई कन्भिन्स गर्छ, त्यो हुन्छ, डेमोक्रेसीमा हुन्छ। तर मुलुकको पक्षमा, मुलुकको राष्ट्रहितको सवालमा चाहिँ एउटा कमन प्लेटफर्म, एउटा कमन एउटा चाहिँ स्पेस चाहिँ क्रिएट हुन्छ क्या हरेक ठाउँमा। तर हाम्रो मुलुकको पोलिटिक्स कस्तो भने त्यो कमन भ्यालु नै डेभलप भएको छैन हामीले। त्यो जुन सबैले यो मुलुकको पक्षमा त छ नि, हो पोलिटिक्स हाम्रो आफ्नो ठाउँ छ, तर मुलुकको हितमा छ, राष्ट्रको हितमा छ, जनताको हितमा छ भन्ने कुरोमा चाहिँ त्यो कमन बिलिफ, एउटा फेथ, कमन फेथ र कमन भ्यालुको डेभलप चाहिँ त्यो खालको चाहिँ संस्कारको विकास चाहिँ हामीले यहाँ गर्न सक्छौँ। त्यसैको परिणति नै हरेक सानसाना इस्युहरूमा चाहिँ विभिन्न खालका चाहिँ भन्नुहोस् न परिस्थितिहरू निर्माण हुने, यसमा चाहिँ जनमत विभक्त हुने र कस्तो भने पोलिटिक्स फेरि कस्तो भएको भने तपाईँले पार्टीहरूले चाहिँ हरेक किसान, मजदुर, तपाईँको शिक्षक, विद्यार्थी, कर्मचारी, व्यापारी सबै चाहिँ पार्टीका कुनै न कुनै रूपमा पार्टीसँग आबद्ध हुने खालको स्थितिको निर्माण गरायो। यो गलत हो, किनभने जनता चाहिँ त्योले आज एउटालाई जस्तो अमेरिका भन्नुहोस् न, अब डेमोक्रेटको गभर्मेन्ट आउँछ, त्यसपछि डेमोक्रेटलाई जिताउँछ, त्यसपछि 4 वर्ष हेर्छ उसको, नभएपछि त्यही भोटरले फेरि उता गएर रिपब्लिकनलाई दिन्छ, त्यो स्विङ गर्छ कि यसले ठिक गर्यो ठिक, यसले बेठिक गर्यो भन्ने चाहिँ। अब हाम्रो चाहिँ त्यो अब भन्नुहोस् नेपाली कङ्ग्रेसको चाहिँ किसान, नेपाली कङ्ग्रेसको पार्टीको चाहिँ नि सङ्गठित सदस्य लिएको मजदुर होइन, त्यो शिक्षक कर्मचारीले चाहिँ कङ्ग्रेसले जतिसुकै कुशासन गरोस्, जतिसुकै भ्रष्टाचार गरोस्, जतिसुकै अव्यवस्था कायम गरोस् उसको शासन अवधिमा, तापनि उसले आँखा चिम्लेर त्यो चाहिँ नि रुखमा हाल्ने भन्ने खालको त्यो के हो भने त्यो डिसिजन गर्ने जुन मास छ नि पब्लिक, त्यो मासलाई चाहिँ यहाँ चाहिँ पोलिटिकली इन्डोक्ट्रिनेट गर्ने खालको जुन प्रणालीको चाहिँ विकासमा नेपालमा यसको परिणति नै के हो भने अनि यो पोलिटिकल पार्टीका नेताहरू चाहिँ एक ढङ्गले भन्नुहोस् न यो वा त्यो ढङ्गले चाहिँ नि करप्सनमा इन्भल्भ हुने अथवा विभिन्न खालका राष्ट्रहित विपरीत चाहिँ नि परिस्थितिहरूमा पनि इन्भल्भ हुने। अब भन्नुहोस् न सुशासन दिनु पऱ्यो, समृद्धि दिनु पऱ्यो, जनताका आकाङ्क्षाहरूलाई परिपूर्ति गर्नु पऱ्यो भन्ने सवालमा उदासीन रहँदा पनि फेरि भोलि चुनेर आउने खालको स्थिति निर्माण भयो कि त्यो चाहिँ पोलिटिकल्ली चाहिँ अब हाम्रो विडम्बना चाहिँ हाम्रो मुलुकको त्यो हो मलाई लाग्छ। अब अहिले आजको इस्युहरू भने आजको इस्यु भन्नुहोस् न तपाईँको आज अब संसार एकातिर गइरहेछ। अब यहाँ जुन ढङ्गले चाहिँ नि अहिले नेपालमा भन्नुहोस् इकोनोमिकल्ली आर्थिक रूपमा जुन खालको दुरावस्था, जुन खालले अस्तव्यस्त चाहिँ नि परिस्थिति चाहिँ अगाडि बढिरहेछ, स्वयं प्रधानमन्त्रीले समीक्षा गरेको। अब यसमा प्रधानमन्त्रीले कुरा गर्नु, तर कुरा एड्रेस गर्नु पऱ्यो नि, छलफल गर्यो भने त्यसमा त अब त करेक्टिभ मेजर्सहरू दिनु पऱ्यो। एउटा चाहिँ मोनिटरी पोलिसी दिएर चाहिँ नि राष्ट्रव्यापी चुप्लाएर बसे जस्तो यहाँ सरकारले आज हेर्नुहोस् त अब पेट्रोलियम पदार्थको भाउ बढिसकेपछि ढुवानी बढ्ने भयो। हेर्नुहोस् है, सुनको भाउ कहाँ, जो डलर कहाँ पुगेको छ, नेपाली पैसाको अवमूल्यन हेर्नुहोस् 120-125 भन्दा तल गइसकेको छ भनेपछि अब यो ढङ्गले चाहिँ नि जाँदाखेरि अब हाम्रो इकोनोमी कहाँ पुग्ने, अब इन्फ्लेसन कहाँ बढेर गइरहेको छ, हेर्नुहोस् महँगी कहाँ बढाएको छ, जनता चाहिँ महँगीको
मारमा पर्ने स्थितिमा पुगिसक्यो। खोइ त यसमा चाहिँ यसलाई चाहिँ नि एड्रेस गर्ने पोलिसी खोइ त सरकारको। सरकार किन उदासीन भएर बसिरहेछ? अब प्रधानमन्त्रीले छलफल गर्नु, विज्ञहरू छलफल गर्नु भनेर न्युजमा सुनिरहेको छु, तर छलफल भने कि त्यसको अब अहिले मुलुकले चाहिँ अब करेक्टिभ मेजर्सहरूको चाहिँ आकाङ्क्षा गरेर मतलब आशा गरेछ। त्यो सरकार भयो जस्तो देखिनु पऱ्यो। अब यहाँ त कस्तो भने इकोनोमी तहस नचुने अवस्था, अब ब्यालेन्स अफ पेमेन्टको कुरा गर्नुहोस्, भुक्तानी असन्तुलनको कुरा गर्नुहोस्, आयात चाहिँ बढेर गइरहेको अवस्थाहरू छ, फरेन करेन्सी रिजर्भ चाहिँ खत्तम भएर गएको अवस्था छ, अब बाहिरबाट आउने जुन रेमिटेन्स घटेर गइरहेको अवस्था छ। र अहिले चाहिँ युक्रेन रसियाको स्थितिले गर्दा भोलि चाहिँ तपाईँको त्यहाँ अब हाम्रा चाहिँ मिडल इस्टमा रहेका साथीहरूले काम गर्न नसक्ने खालको स्थिति बन्न सक्छ। किन इकोनोमी डाउन भएर गएपछि उसको कन्स्ट्रक्सन विकास निर्माणका कामहरू चाहिँ घटाएर जाने, उसको बजेटरी एलोकेसन्सहरू कम भएर जाने र काम रोजगारीहरू घटेर जाने अवस्थामा त्यहाँ फेरि फर्किनु पर्ने स्थिति होला भनेपछि जुन ढङ्गले चाहिँ नि हामी इकोनोमिकल्ली तहस नहस हुने स्थितिमा मुलुक पुगेको छ, त्यसमा अहिलेको गठबन्धन सरकारको जुन खालको उदासीनता छ, कुनै खालको चाहिँ करेक्टिभ मेजर्सहरू, कुनै खालको भन्नुहोस् न कुनै खालको उपायहरू, कुनै खालको चाहिँ घोषणाहरू त्यस्तो लिएर नआएको अवस्थामा चाहिँ ओहो कहाँ पुगिन्छ, यो मुलुक कहाँ पुग्छ भन्ने खालको स्थिति चाहिँ अहिले सिर्जना भएको अवस्था छ। मैले फेरि तपाईँले एमसिसीको पार्टमा जोड्नु छ भने त्यसै गरी फेरि हामी युक्रेनतिर जोडिनेछौँ यो संवाद जोडेर। एमसिसी अनुमोदन भइसकेपछि पनि अहिले यता कता के संवाद छ भने हामी यसलाई विफल तुल्याउँछौँ भन्ने संवाद चलिरहेको छ। यो विफल भन्ने शब्द जसरी जोडिएको छ योसँग कसले विफल गराउँछ भनेर केही वाम गठबन्धनको सभा तपाईँले सुन्नु होइन? एक थरी साथीहरू चाहिँ यो राष्ट्रघाती हो, अब माओवादी केन्द्रले र चाहिँ नि एकत्रित समाजवादीले जुन ढङ्गले चाहिँ नि कङ्ग्रेससँग मिलेर सत्ता चाहिँ मा बसिरहनको लागि, सत्ताको स्वाद लिइरहनको लागि चाहिँ नि यत्रो ठुलो सौदाबाजी गर्यो, यसको विरुद्धमा हामी छौँ भनेर चाहिँ केही लेफ्ट पार्टीहरू चाहिँ नि अब कोलिसन गरेर आन्दोलनमा जाने खालको स्थितिहरू निर्माण भएको देखिन्छ। तर त्यति हुँदै गर्दाखेरि मलाई के लाग्छ भने अब एमसिसी चाहिँ सम्झौता चाहिँ अब पार्लियामेन्टबाट पास भइसकेको अवस्था छ। अब यसको कार्यान्वयनमा चाहिँ सही ढङ्गले कार्यान्वयन, टाइमली कार्यान्वयन र जुन ढङ्गले चाहिँ नि हामीले चाहिँ नि अब भन्नुहोस् न सडक निर्माणको पूर्वाधार निर्माणको कुरा गरेका छौँ र चाहिँ एक्सटेन्सन लाइन्सहरू इन्डियासँगको ट्रेडमा चाहिँ जानको लागि भनेर जसरी चाहिँ अगाडि बढेछ, यसको चाहिँ सही ढङ्गले कार्यान्वयन हुन पर्यो। होइन कार्यान्वयन हुन सकेन फेरि यही खालको खालि चाहिँ एउटा भन्नुहोस् न अब विदेशीहरूको आएर चलखेल गर्ने खालको स्थिति मात्रै निर्माण हुने खालको चाहिँ परिस्थिति निर्माण हो भने त फेरि त्यसको विरुद्धमा त मुलुक जान्छ, नजाने कुरा भएन। तर अब यसमा सत्ता गठबन्धनले यो चाहिँ कम्प्याक्टलाई अगाडि कार्यान्वयन जाने सवालमा कतिको इमान्दारिता, कतिको क्रियाशीलता, कतिको सजगता लिन्छ भन्ने कुराले नै अब आगामी दिनको चाहिँ नि एमसिसीको सम्बन्धको चाहिँ नि जनमत चाहिँ निर्माण हुन्छ भन्ने लाग्छ मलाई। अब प्रश्न कहाँनिर उठेको भने तपाईँले किन सोध्यो भने तपाईँले नेपालको सुरक्षा निकाल्ने सम्हालिसक्नु भएको छ। नेपालमा अमेरिकी सैन्य गठबन्धन आउँछ, त्यो कुरा सदनबाट पनि व्याख्यात्मक टिप्पणीसहित घोषणा गरियो, पारित गरियो। हामी कुनै पनि सैन्य गठबन्धनसँग जोडिने छैनौँ भनेर त्यो व्याख्यात्मक टिप्पणी घोषणा गरिए पनि अमेरिकाले त्यसलाई स्वागत गरेको छैन। हेर्दाखेरि अब त्यो प्रश्न उठिरहेको छ, तपाईँको अनुभवले के देखाउँछ? अब यसमा के छ भने उहाँहरूले कस्तो गर्नु भने अब हिजोसम्म विरोध गर्नु भने अनि 24 घन्टाभित्र व्याख्यात्मक टिप्पणी भनेर चाहिँ 12 बुँदे व्याख्यात्मक टिप्पणी लिएर आएर त्यो व्याख्यात्मक टिप्पणीको जवाफ चाहिँ पहिला पनि यहाँ एमसिएले चाहिँ एमसिसी हेडक्वार्टरलाई लेखाएको थियो। उहाँहरूले बसेर यो कुरोमा हाम्रो क्लियरेन्स चाहियो हामीलाई भनेर उहाँहरूले त्यो 12 बुँदेमै राखेको कुराहरू राखेर उहाँले सोध्नु, त्यसको जवाफ पनि एमसिसीले दिइसकेको अवस्था छ हेडक्वार्टरले। यसमा हाम्रो कुनै खालको कम्प्रोमाइज हुँदैन। पहिला सुरुमा इनिसियली जुन ढङ्गको कम्प्याक्टमा तपाईँले सिग्नेचर गर्छ त्यसबाट दाहिनेबाएँ हुँदैन, कमा बट पनि केही पनि चेन्ज हुँदैन भनेर लेखेर पठाएको छ। अब त्यति भइसकेपछि उहाँहरूले अहिले जनतालाई चाहिँ एक खालको चाहिँ नि जनता र कार्यकर्तालाई चाहिँ भ्रममा राख्नको लागि र आफ्नो चाहिँ लाज छोप्नको लागि एउटा चाहिँ वर्गको रूपमा चाहिँ नि यसलाई चाहिँ नि उहाँहरूले प्रस्तुत गर्नुभयो। र त्यो गरिसकेपछि तपाईँको फेरि इन्ट्रेस्टिङ के छ भने तपाईँको एमसिसी हेडक्वार्टरले यहाँबाट चाहिँ 16 गते चाहिँ नि संसदबाट पास भयो। त्यो 17 गते उसले एमसिसी हेडक्वार्टरले विज्ञप्ति निकालेर के भन्यो भनेपछि नेपाल र एमसिसी हेडक्वार्टरसँगको बिचमा भएको चाहिँ नि जुन एमसिसी कम्प्याक्ट सम्झौता छ त्यो सम्झौता चाहिँ नेपालको संसदबाट पारित भयो। त्यो भएकोमा हामी खुसी छौँ। 75 वर्ष लामो नेपाल र चाहिँ अमेरिकाको सम्बन्ध जुन छ त्यो सम्बन्धलाई चाहिँ अगाडि बढाउने सवालमा यो कम्प्याक्टले महत्त्वपूर्ण रूपमा योगदान दिएको छ र नेपालको गरिबी लगायतका विभिन्न इस्युहरूमा
चाहिँ गरिबी निवारण लगायत नेपालका चाहिँ पूर्वाधार विकास निर्माणमा चाहिँ यो कम्प्याक्टले महत्त्वपूर्ण भूमिका चाहिँ नि यसले निर्वाह गर्छ भन्ने विश्वास गरिएको छ भने विज्ञप्ति निकाल्यो। अब यहाँ चाहिँ उहाँका पण्डितहरू चाहिँ विद्वानहरूले चाहिँ नि उहाँको पार्टी सम्बन्धी विद्वानहरूले ल हाम्रो चाहिँ एमसिसी हेडक्वार्टरले पनि अब व्याख्यात्मक टिप्पणीलाई पनि सदर गर्यो भनेर उहाँले प्रचार गर्नुभयो। त्यसमा क्याटेगोरिकली चाहिँ के भनेको छु भने सुरुमा ओरिजिनल्ली जुन खालको कम्प्याक्ट भएको छ त्यो कम्प्याक्ट चाहिँ पास भएकोमा हामी खुसी छौँ मात्र भनेको छ। त्यसरी चाहिँ अब जनतालाई भ्रममा राख्ने र भोलि चाहिँ फेरि चुनावमा जाँदै गर्दाखेरि हामीले त चाहिँ यसरी बनायौँ घुँडा टेकायौँ नि व्याख्यात्मक टिप्पणी मार्फत अमेरिकाले ल हुन्छ भनेर सब गर्यो नि भनेर उहाँले भोलि चाहिँ एउटा खालको भन्नुहोस् न जनतालाई चाहिँ भ्रम सृजना गर्नको लागि चाहिँ त्यो यो नाटक मात्रै थियो। बिल्कुल नाटक हो। व्याख्यात्मक टिप्पणी दिनुभयो तर व्याख्यात्मक टिप्पणीको कुनै अर्थ छैन हेर्नुहोस् है। तर जे भए पनि अब भोलिको सभामा जसरी उहाँहरूले चाहिँ यो पुरै यहाँ चाहिँ नि यो अब इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको चाहिँ एमसिसी हो यहाँ चाहिँ अमेरिकन सेना आउँछ भन्ने ढङ्गका जति अतिरञ्जित ढङ्गले जसरी उहाँहरूले चाहिँ जनतालाई भ्रमित गर्नुभएको थियो त्यो सम्बन्धमा चाहिँ हामीलाई मेरो पार्टीले चाहिँ त्यसरी ल्याएको छैन। तर यो चाहिँ यो एउटा इकोनोमिक कम्प्याक्ट हो। यसमा चाहिँ हामीले हाम्रो राष्ट्रको भन्नुहोस् न हाम्रो राष्ट्रको हितलाई अगाडि राखेर यस्ता कम्प्याक्टहरूमा हामीले सहयोग गरेर जानुपर्छ भन्ने हाम्रो पार्टीको धारणा हो। तर यसमा चाहिँ अब उहाँहरूले चाहिँ जुन ढङ्गले चाहिँ नि भ्रम सृजना गर्नुभयो यहाँ एक खालको चाहिँ नि दुईवटा खालको धार चाहिँ नि मा चाहिँ नि जनमतलाई चाहिँ नि विभक्त गर्ने खालका कामहरू गर्नुभयो यसले चाहिँ नि मुलुकलाई राम्रो गरेन राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा पनि राम्रो गरेन। अबको प्रश्न भनेको यो कम्प्याक्टलाई सही ढङ्गले कार्यान्वयन गर्ने सवालमा कसरी अगाडि जान्छ सरकार गठबन्धन भन्ने नै सबभन्दा अहम कुरा हो लाग्छ मलाई। त्यसो तपाईँलाई के पनि सोध्यो भने 12 बुँदे व्याख्यात्मक टिप्पणीलाई पार गर्नु भनेकै त्योभित्र केही त्रुटि रहेछ कि भन्ने कुरा त प्रश्न पार्नुभयो नि त उहाँहरूले त्यो होइन सङ्केत यस्तो 12 बुँदे जुन 12 बुँदे व्याख्यात्मक टिप्पणीको सम्बन्धमा उहाँले त्यो 12 बुँदे लेखेर त्यो योभन्दा 6 महिना अगाडि नै डेट चाहिँ आई डोन्ट रिमेम्बर एक्ज्याक्ट डेट उहाँले लेखेर एमसिसी हेडक्वार्टरलाई यो विषयमा हामीलाई चाहिँ क्लियरिफिकेसन चाहियो यो सम्बन्धमा के हो यो सम्बन्धमा के हो यो सम्बन्धमा के हो भनेर उहाँहरूले यो एमसिसीको अङ्ग हो के अरे इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो कि होइन यसमा चाहिँ नि जुन खालको चाहिँ नि भन्नुहोस् न यो त्यो एरिया चाहिँ नि त्यो कन्स्ट्रक्सन गर्ने चाहिँ नि अमेरिकाको चाहिँ स्वामित्वमा रहने हो कि होइन बौद्धिक सम्पत्ति अमेरिकाको रहने हो कि होइन अडिट लगायतको कुराहरू अमेरिकाले गर्ने हामीले गर्न पाउने भन्ने हो कि होइन यो इन्डियासँग गर्नुपर्ने सहमति भने यो कुरो यो चाहिँ नि हाम्रो राष्ट्रियतासँग भन्दा बाहिरको कुरा यी तमाम कुराहरूमा उहाँहरूले लेखेर चाहिँ पठाउनु भयो। त्यसको जवाफ चाहिँ एमसिसीले के दिएको छ मैले पढाएको छु कि यसमा कुनै ढङ्गको चाहिँ नि यसमा कुनै तपाईँलाई शङ्का गरे जस्तो केही होइन तर यसमा परिवर्तन हुने ढङ्गको चाहिँ केही पनि चेन्ज हुँदैन किनभने अमेरिकाको सिनेटले अमेरिकाको संसदले चाहिँ पास गरेर पठाइसकेको सम्झौतामा त्यो एउटा कमा वर्ड पनि हामीले गर्ने अधिकार राख्दैनौँ यो कानुन हो। त्यसले गर्दाखेरि फेरि गएर चाहिँ पुरा हुने कुरो छ नि तपाईँहरू चाहिने भेल्यु न नचाहिने पनि तपाईँहरू फिर्ता गर्नुहोस् हामी अरू ठाउँमा दिन्छौँ भनेर लेखेर पठाएको। अब त्यसमा चाहिँ उहाँहरूले फेरि अहिले व्याख्यात्मक टिप्पणी भनेर जुन ढङ्गले चाहिँ नि जनतालाई भ्रम सृजना गरेर हामी त ठिक गरौँ न राष्ट्रको पक्षमा गरौँ एमसिसी सम्झौता राष्ट्रको हितमा थिएन राष्ट्रघाती सम्झौता थियो तर यसलाई चाहिँ राष्ट्र हितमा चाहिँ हामीले व्याख्यात्मक टिप्पणी मार्फत गऱ्यौँ भनेर जुन ढङ्गले उहाँहरूले चाहिँ आफ्नो एडभोकेसी गरिराख्नु भएको छ त्यो चाहिँ भ्रम सृजना गर्ने आफूलाई सफल भएको देखाउनलाई मात्रै गरेको जनतामा एउटा भ्रम सृजना गरेर आफ्नो चाहिँ फेरि राजनीतिक खेलफडको चाहिँ कन्टिन्यू गर्ने सत्तामा टाँसिरहने केही एउटा वर्गले चाहिँ सत्तामा बसिराख्ने मस्ती गरिराख्ने देश लुटिराख्ने भ्रष्टाचार गरिराख्ने भन्ने त्यो उद्देश्य अन्तर्गत चाहिँ लिएर आएको यो अब्बा। अब संयोगवश नेपालको सदनबाट चाहिँ नै एमसिसी पास हो र युक्रेन र रसियाको बिच द्वन्द्व हुनु र युक्रेनले पनि 2006 सालमा चाहिँ नि यसलाई आत्मसात गर्नु लिनुपर्ने यो हेर्दाखेरि नेपालमा अहिले कस्तो भरम सिर्जना भयो भने आम जनतामा अब युक्रेन जस्तै नेपालमा पनि हालत हुन्छ भन्ने जुन भरम परेको छ तपाईँको अनुभव अझ भन्नुपर्दाखेरि नेपालको मैले अघि पनि भनिसकेँ सुरक्षा निकाय सम्हालेको भएर जुन किसिमको भरम छ यो भरम सत्य हो कि असत्य हो खास कि यो त गलत हो किन यो कहाँ रसिया युक्रेन वार र एमसिसीसँग कुनै खालको आनका तान कतै सम्बन्ध त्यो त्यस्तो कनेक्सन केही भयो जस्तो मलाई लाग्दैन। अब यो रसिया र युक्रेनको बिचको जुन वार अहिले भइरहेको छ यसले चाहिँ अब यो एउटा खालको चाहिँ नि तपाईँको पहिला चाहिँ नि सोभियत युनियन हुँदाखेरिको अवस्थामा जुन चाहिँ नि न्याटो वाट्सा भन्ने दुईवटा खालका चाहिँ नि सङ्गठनहरू थिए संसारमा र त्यो बेलामा कोल्ड वारको चाहिँ जमाना थियो। कोल्ड वारमा दुईवटा संसार दुईतिर विभक्त भएको अवस्थामा फेरि एक थरी चाहिँ मुलुकले हामी नन अलाइन
हामी कतै पनि जाँदैनौँ, हामी चाहिँ असंलग्न चाहिँ राष्ट्रहरू भन्ने खालको नन अलाइन मुभमेन्ट पनि चाहिँ सुरु भयो होइन। त्यो ढङ्गले सञ्चार चाहिँ अगाडि बढिरहेको अवस्था र भोलि 1990s चाहिँ नि जब सोभियत सङ्घ चाहिँ विघटन भयो, त्यो भइसकेपछि नयाँ खालको वर्ल्ड अर्डर आएको थियो। अब एक खालको चाहिँ परिस्थिति बिस्तारै निर्माण भएर गएको अवस्थामा फेरि अहिले जुन रसियाले फेरि चाहिँ नि युक्रेनमाथि गरेको आक्रमण, जुन खालको वार अहिले भइरहेको छ, त्यसले चाहिँ फेरि अब नयाँ खालको परिस्थितिमा विश्व जाने खालको स्थिति देखियो। विश्व फेरि ध्रुवीकरणतिर जाने, फेरि खालको चाहिँ नि एउटा खालको कोल्ड वारको चाहिँ नि परिस्थिति निर्माण हुने र अब चाहिँ अबको विश्व परिस्थिति, विश्व राजनीति चाहिँ कसरी जान्छ भनेर यकिन अहिले नै भन्न सक्ने खालको स्थिति चाहिँ नभएको खालको एउटा चाहिँ एउटा कन्फ्युजनको स्टेटमा चाहिँ वर्ल्ड पोलिटिक्स पुगेको देख्छु मैले। त्यस्तो नेपालमा प्रभाव पर्दैन? नेपालमा परेन त। तपाईँले प्रश्न के पार्न चाह्यो भने नेपालमा कसरी प्रभाव पर्यो तपाईँको हुन्छ, जस्तो तेलको चाहिँ मूल्य बढ्यो, सुनको मूल्य बढ्यो। होइन, मैले त्यो भने एमसीको प्रभाव जुन युक्रेनले भोगिरहेको छ त्यो समस्या नेपालले पनि भोग्छ। मलाई चाहिँ होइन, सुन्नु न, मलाई चाहिँ के लाग्छ भने एमसीसी यदि अमेरिकालाई नेपालमा सैनिक ल्याउनु पर्यो, आक्रमण गर्नु पर्यो नेपालमा, चीनलाई सुरक्षा चुनौती दिनु नै नेपाललाई जोखिम आउँछ भन्ने जुन भरम छ। सुन्नु न, अब त्यो ढङ्गले चाहिँ नि एमसीसीको बैशाखी टेकेर मात्रै यहाँ अमेरिका आउन सक्छ नभए सक्दैन भन्ने खालको कुरो त लाग्दैन मलाई। तर के भने नेपाल चाहिँ तपाईँको अहिलेको वर्ल्ड एरेनामा जियो पोलिटिकल्ली असाध्यै चाहिँ सामरिक रूपमा सेन्सिटिभ ठाउँमा आइन्छ। हाम्रो जियो पोलिटिक्स चाहिँ किन छौँ भनेपछि अब अहिले चाहिँ संसारको सबभन्दा धनी अथवा समृद्ध मुलुक भनेको चाहिँ पावरफुल मुलुक भनेको अमेरिका हो होइन। अमेरिका जस्तो अहिलेको चाहिँ नि $80 ट्रिलियन, $80 ट्रिलियन चाहिँ संसारको इकोनोमी भएको, $20 ट्रिलियन इकोनोमी चाहिँ उसको मात्रै छ, अमेरिकाको मात्रै छ। चाइना अगाडि आइरहेछ भनेपछि अब अमेरिकालाई के छ भने चाहिँ अब 2050 भित्र चाहिँ अमेरिका सबैभन्दा बढी धनी राष्ट्र बन्दैछ, त्यसरी प्रोजेक्सन गरिरहेको छ। $58 ट्रिलियन को चाहिँ इकोनोमी सहित अमेरिका 1 नम्बरमा आउँछ। 2 नम्बरमा $44 ट्रिलियन को इकोनोमी सहित तपाईँको भारत दोस्रोमा आउँदैछ। तेस्रोमा $34 ट्रिलियन सहित तपाईँ अमेरिका तेस्रो हुँदैछ र चौथोमा $10 ट्रिलियन सहितको चाहिँ इन्डोनेसिया चौथो। यसरी चाहिँ मुलुकहरू चाहिँ अब यसरी चाहिँ नयाँ ढङ्गले जान्छन् भनेर प्रोजेक्सनहरू भइरहेको अवस्थामा अब अमेरिकाको लागि के भने चाइना र भारत भनेको ऊभन्दा समृद्ध हुँदैछ अर्को 20-30 वर्षमा भनेपछि अब चाइना र भारतको तुलनामा आफूलाई फेरि त्यसरी चाहिँ अब्बल, त्यसरी नै पावरफुल इकोनोमिक पावर हाउस अथवा चाहिँ सामरिक पावर हाउसको रूपमा अमेरिका आफूलाई स्थापित राख्न चाहन्छ डेफिनेटली। त्यो सम्बन्धमा चाहिँ नेपाल चाहिँ इन्डिया र चाइना दुईटा चाहिँ शक्तिशाली राष्ट्र, इमर्जिङ पावर हो, इकोनोमिक पावर, सामरिक पावर पनि भनौँ न। त्यो ढङ्गले चाहिँ इमर्जिङ पावरहरूको बिचमा नेपालको जुन जियो पोलिटिकल स्थिति छ त्यसले गर्दाखेरि वेस्टर्नहरूको लागि, अमेरिकनहरूको लागि चाहिँ सामरिक रूपमा असाध्यै महत्त्वपूर्ण चाहिँ मुलुक हाम्रो हो। त्यसले गर्दा अमेरिकनहरूसँग अथवा चाहिँ युरोपियनहरूसँग अथवा अरू कुनै एलाइड भन्नुहोस् न अथवा हाम्रो नेबरिङ कन्ट्रीहरूसँग पनि हामीले कुनै पनि खालका सम्झौताहरू गर्दा, सन्धिहरू गर्दा अथवा विकास निर्माणका साझेदारीहरू निर्माण गर्दाखेरि हाम्रो मुलुकको हित चाहिँ सर्वोपरि हुनु पर्यो। हाम्रो मुलुकको हित नै सबैभन्दा पहिला। अरूसँग सम्झौता गरेर, अरूसँग डायलग गरेर, अरूसँग कुनै खालको ग्रान्ट अथवा लोन लिँदाखेरि मुलुकको हितको ग्राउन्डमा बसेर त्यो सम्झौताहरू हुनु पर्यो भन्ने हो मेरो। त्यस्तो भएन भने यदि हामीले त्यसरी अन्डरमाइन गऱ्यौँ अथवा हामीले जुन खालको चाहिँ हाम्रो एउटा चाहिँ छ नि इन्डिया र चाइना दुवै मुलुकप्रति हामी चाहिँ सद्भाव राख्छौँ। हामी दुवटै हाम्रो छिमेकी मुलुकहरू, हाम्रो पूर्वकालदेखि चाहिँ त्यत्रो राम्रो चाहिँ छिमेकी मित्रता रहेको मुलुकहरू हो। भनेपछि हामीले दुवै मुलुकहरूसँग हामी चाहिँ सौहार्द वातावरण सम्बन्ध राख्नुपर्छ। दुवै मुलुकको चाहिँ समृद्धिबाट हामीले फाइदा लिनुपर्छ। दुवै मुलुकबाट चाहिँ हामीले सहयोगहरू लिनुपर्छ। उनीहरूको विकास, उनीहरूको टेक्नोलोजी, उनीहरूले जुन ढङ्गले चाहिँ आर्थिक रूपमा चाहिँ फड्को मारिरहेका छन् त्यसबाट हामी बेनिफिटेड हुने ढङ्गले हामीले व्यवहार गर्नुपर्छ। हामी यो वा त्योमा एकातिर अलाइन हुने अथवा अर्कोतिर अलाइन हुने ढङ्गले हामीले चाहिँ हाम्रो राष्ट्रिय नीतिहरू चाहिँ त्यसरी चाहिँ प्र्याक्टिस गर्न थाल्यो भने फेरि हाम्रो अस्तित्वको सवाल चाहिँ खडा हुन्छ। त्यसले गर्दा वेस्टर्नहरूको लागि, अमेरिकनहरूको लागि नेपाल चाहिँ एउटा सामरिक रूपमा असाध्यै महत्त्वपूर्ण चाहिँ मुलुक हो होइन। जस्तो तपाईँ भने 1955मा नेपाल युएनको चाहिँ नि मेम्बरसिप हुनुभन्दा अगाडि, जस्तो 1948मा युएन स्थापित भएपछि हामीले अप्लाई गऱ्यौँ। नेपालले म पनि चाहिँ एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न स्वाधीन मुलुकको रूपमा चाहिँ युएनको चाहिँ मेम्बरसिपको लागि चाहिँ म अप्लाई गरेपछि चाइनाले पनि मानेन, भारतले पनि मानेन।
हामीलाई त्यो दिने खालको स्थिति भएन। नभएपछि नेगोसिएसन हुँदै हुँदै जाँदा रसियाले मानेको थिएन। हुँदै हुँदै जाँदाखेरि अमेरिकनको पहलमा अमेरिकनले नै चाइना भारतलाई चाइनालाई पनि मिलाएर चाहिँ तपाईँको 1955मा हामी एउटा युएनको चाहिँ मेम्बर हामी पायौँ। त्यसपछि इन्टरनेसनली हामी एउटा स्वाधीन र स्वतन्त्र सार्वभौम मुलुक हौँ भनी रिकग्नेसन 1955 पायौँ। तर त्यो चाहिँ फेरि मलाई अहिले हेर्दाखेरि अमेरिकनले किन त्यो गर्यो होला भनेपछि तपाईँको चाहिँ नि यहाँ अब भारतले अथवा चाइनाले अतिक्रमण गर्न नसक्ने खालको एउटा चाहिँ अन्तर्राष्ट्रिय रूपमा भन्नुहोस् न मान्यता प्राप्त स्वाधीन मुलुक नेपाल बनिरह्यो भने त भोलि चाहिँ कुनै न कुनै ढङ्गले चाहिँ नेपालको चाहिँ नि अब स्ट्राटेजिस्टहरूले त तपाईँको चाहिँ 50 वर्ष 100 वर्ष 200 वर्ष अगाडिको चाहिँ आकलन गरेर पोलिसीहरू बनाए हुन्छ नि, त्यो ढङ्गले चाहिँ नेपाललाई एउटा स्वाधीन मुलुकको रिकग्नेसन दिनको लागि अमेरिकाको महत्त्वपूर्ण रूपमा भूमिका रहेको इतिहासले फर्केर हेर्दाखेरि र अमेरिकासँगको 75 वर्षको लामो हाम्रो जुन सम्बन्ध छ दौत्य सम्बन्ध छ त्यो पनि असाध्यै महत्त्वपूर्ण छ। किनभने अमेरिकाले जुन ढङ्गले हामीलाई सहयोग गरेको छ र अमेरिकाले त्यसरी हाम्रो भूमि प्रयोग गरेर चाइनाको विरुद्धमा अथवा भारतको विरुद्धमा त्यसरी अहिलेसम्म त्यसरी चाहिँ कुनै खालको चाहिँ रणनीति लिएको अख्तियार गरेको हामी उपयोग भएको हामी प्रयोग भएको भन्ने खालको उदाहरणहरू पनि छैन। त्यसले गर्दा हामीले चाहिँ विशुद्ध इकोनोमिक एजेन्डामा बेस्ड भएर राष्ट्र हित हुने ढङ्गका सम्झौताहरूमा चाहिँ हामी संलग्न भएर जान्छौँ। त्यो भयो भने हामीले हाम्रो राष्ट्रको अस्मिता हाम्रो राष्ट्रको चाहिँ सार्वभौम सत्ता हाम्रो अस्तित्वलाई हामीले जोगाएर जान सक्छौँ। अब होइन यो बात त्यो ढङ्गले चाहिँ हामीले त्यो खालको दूरदर्शिता हाम्रो नेताहरूले हाम्रो पोलिटिकल पार्टीका चाहिँ नि भन्नुहोस् न नेताहरू सरकार प्रमुखले त्यो ढङ्गले चाहिँ नि त्यो दूरदृष्टि चाहिँ राख्न सकेन भने फेरि हाम्रो अस्तित्वमाथि प्रश्न चिन्ह खडा हुन्छ। त्यो चाहिँ निश्चय नै हो। तपाईँले के कुरा भनिसक्नुभयो, हामी निकै नै सजग हुनुपर्छ परराष्ट्र नीतिमा भनेर तपाईँले भनिराख्दाखेरि फागुन 12 गते युक्रेन र रसिया बीच द्वन्द्व सुरु भयो। त्यसै दिन नै नेपालले विज्ञप्ति निकाल्यो, लगभग चाहिँ नि युक्रेनकै पक्षमा देखेर विज्ञप्ति आयो भन्यो। त्यसपछि 16 गते युएनको मतदानमा पनि युक्रेनकै पक्षमा मत हाल्यो नेपालले। यो स्वाभाविक थियो कि अझै संयमता अपनाउनु पर्थ्यो, के लाग्छ? त्यो त किनभने हामी चाहिँ असंलग्न परराष्ट्र नीतिका र पञ्चशीलका जुन सिद्धान्तहरू छन् त्यसमा चाहिँ बेस्ड भएको हाम्रो पोलिटिकल हाम्रो चाहिँ भनौँ डिप्लोमेटिक अरू मुलुकसँगको हाम्रो सम्बन्ध भने त्यो पञ्चशीलका सिद्धान्तहरू नन इन्टरफेरेन्सको सिद्धान्तमा आधारित हो। त्यसले गर्दा रसियाले युक्रेनलाई चाहिँ माथि आक्रमण गर्दाखेरि हामी त्यसको विरुद्धमा जानुपर्छ। त्यो सरकारले गरेको म प्रतिपक्षको सांसद भए पनि सरकारले जुन गरेको छ त्यो ठिक गरायो भन्ने मलाई लाग्छ। किनभने कुनै पनि मुलुकले अर्को स्वाधीन मुलुकमाथि आक्रमण गर्ने उसको चाहिँ ऊमाथि हस्तक्षेप गर्ने भन्ने कुरो चाहिँ हाम्रो परराष्ट्र नीतिको विरुद्धमा छ। त्यसले गर्दा सरकारले चाहिँ त्यो रसियाले चाहिँ जुन खालको अतिक्रमण वार उसको चाहिँ स्वाधीनतामाथि उसको चाहिँ एउटा चाहिँ भनौँ स्वतन्त्र मुलुकमाथि जसरी चाहिँ आक्रमण गरेको छ त्यसको विरोध चाहिँ नेपालले गर्नुपर्छ। त्यो नेपालले गरेको कुरो ठिकै भन्ने लाग्छ मलाई। त्यसपछि चीन रसियाको पक्षमा थियो हेर्दाखेरि भारत चुपचाप बस्यो, पाकिस्तान पनि चुप बस्यो। अब यस्तो छ हेर्नुहोस् न कस्तो हुन्छ भने अब वर्ल्ड अर्डरमा चाहिँ अब हो एउटा न एउटा ब्लकमा कोही न कोही अलाइन भइरहेको स्थिति देखिन्छ। अब अहिले किन त तपाईँको चाहिँ जस्तो युक्रेनमाथि रसियाले किन आक्रमण गर्यो भनेर जाँदाखेरि तपाईँको रसिया चाहिँ नाटोको मेम्बरसिप लिनको लागि रसियाले ट्राई गर्यो, के अरे युक्रेनले ट्राई गर्यो। युक्रेनका राष्ट्रपति चाहिँ वेस्ट समर्थित भए र वेस्टका पोलिसीहरू चाहिँ नि एडप्ट गर्ने वेस्टसँग चाहिँ नि भन्नुहोस् न विभिन्न खालका सामरिक चाहिँ नि सम्झौताहरू गर्ने र नाटोको मेम्बर भइसकेपछि के हुन्छ नाटोभित्र रहेका मेम्बरहरूमाथि अर्को कुनै मुलुकले चाहिँ आक्रमण गरेर नाटोले नै त्यसलाई डिफेन्स गर्ने भन्ने उनीहरूको पोलिसी हुन्छ। त्यसले गर्दा नाटोको मेम्बरसिप लिनको लागि उहाँले प्रयास गर्नुभयो। अनि त्यसलाई रोक्नको लागि चाहिँ रसियाले चाहिँ आक्रमण गर्यो। किनभने त्यहाँ नाटोको चाहिँ विस्तार युक्रेनसम्म भयो भने उसले आफ्नो चाहिँ मुलुकको स्वाधीनतामाथि फेरि चाहिँ समस्या आउँछ। फेरि नाटोले भोलि अमेरिकन एलाइड फोर्सेसले फेरि हामीमाथि हाम्रो राष्ट्रियतामाथि चाहिँ भोलि धावा बोल्छ भन्ने चाहिँ उसलाई चाहिँ राष्ट्रिय सुरक्षा चाहिँ समस्यामा पर्छ भने अब पुटिनलाई लाग्यो, रसियालाई लाग्यो। त्यो कारणले अब युक्रेनलाई चाहिँ नाटोको मेम्बर हुनबाट रोक्न र उसलाई चाहिँ एउटा स्वतन्त्र रूपमा ठिक छ एउटा मुलुकको रूपमा बस तर रसियासँग यो खालको चाहिँ एग्रिमेन्ट गरेर चाहिँ जा भनेर चाहिँ उसले चाहिँ अब त्यहाँ चाहिँ अब भोलि चाहिँ कुनै पनि आउने भविष्यमा चाहिँ नाटोको मेम्बर बन्दिनँ भन्ने ढङ्गको एग्रिमेन्ट भयो भने
रसियाले चाहिँ नि अनि उसलाई चाहिँ छोड्ने खालको स्थितिमा अहिले देखिन्छ। त्यही कारणले उसको चाहिँ नि युक्रेनलाई नाटोको मेम्बर हुनबाट रोक्नको लागि मात्रै उसले चाहिँ नि आक्रमण गरेर देखिन्छ। त्यो पनि उसको आफ्नो राष्ट्रिय सुरक्षाको स्वार्थलाई ध्यानमा राखेर गरे भन्ने देखिन्छ। त्यसले गर्दा अहिलेको परिस्थिति कस्तो छ भने अब छिटो चाहिँ तपाईँको अब यो फेरि जति युद्ध अब अमेरिकनहरू वेस्टर्नहरू के चाहिरहेछन् रसिया त्यहाँ फसोस्, त्यहाँ जब युद्धमा गइरहेछ त्यो त महिनौँ वर्ष हुन थाल्यो भने त अब उसको अब जुन ढङ्गले चाहिँ अहिले इकोनोमिक स्याङ्सन्सहरू ब्लकेटहरू चाहिँ नि वेस्टर्न मुलुकले चाहिँ नि रसियालाई लगाइरहेछन्। अब स्विफ्ट कोड नै चाहिँ उसको चाहिँ नि नचल्ने भन्ने ढङ्गले जसरी काम गरिरहेछ। अब त्यसले कस्तो देखिन्छ परिस्थिति भने अब छिट्टै चाहिँ अब वार्ता पनि भइरहेछ भन्ने सुन्छु। छिट्टै एउटा खालको सम्झौता भएर वार सकियो भने चाहिँ फेरि अब अलिकति फरक खालको परिस्थिति होला। नभएर यो चाहिँ फेरि कन्टिन्यू हुने स्थिति भयो भने चाहिँ फेरि चाहिँ तपाईँको अब रसिया पनि अब जसरी अफगानिस्तानमा फस्या थियो त्यो ढङ्गको परिस्थितिमा नजाला भन्न सकिँदैन। अब चाइनाको कुरो इन्डियाको कुरो के होला भनेपछि तपाईँको अब अहिले अमेरिकन र चाहिँ नि उसको बिचमा जसरी भइरहेछ किन अब नाटोले त्यत्रो चाहिँ नि प्रोटेक्सन गरेर त्यत्रो चाहिँ नि नाटो राष्ट्रको इन्भेस्टमेन्ट छ युक्रेनमा, राष्ट्रपति युक्रेनको सरकारसँग चाहिँ अमेरिका र नाटो एलाइड फोर्सेस सङ्गठनका राष्ट्रहरूको त्यस्तो राम्रो सम्बन्ध छ। त्यति हुँदाखेरि पनि किन चाहिँ नि युक्रेनलाई चाहिँ उनीहरूले सामरिक सहयोग मिलिट्री सहयोग दिएन त भनेर भन्दाखेरि अब चाइना लगायतको चाहिँ फोर्सेसको कारणले दिएन। किनभने चाइनाले अब सिधै वारलाई सपोर्ट गरेको स्थिति छैन। तर जुन ढङ्गको चाहिँ नि अहिले अमेरिकन र चाइनाहरूको बिचमा चाहिँ ट्रेड इम्ब्यालेन्स लगायतका कुराहरूमा जुन खालको चाहिँ एउटा खालको भन्नुहोस् न डिफ्रेन्सेसहरू देखिरहेको छ, त्यो अवस्थामा चाहिँ यदि चाहिँ युक्रेनमा हामी इन्भल्भ भयो भने त फेरि चाइनाले उताबाट सपोर्ट गर्नु त फेरि थर्ड ग्रेट वार होला भने मुलुक फेरि के अरे संसार फेरि अर्को युद्धमा जाला भन्ने ढङ्गले अमेरिकनहरूले चाहिँ अहिले त्यसरी डाइरेक्टली इन्भल्भ नभएको स्थिति होला भन्ने मलाई लाग्छ। तर जुन खालले इकोनोमिक ब्लकेटहरू स्याङ्सन्सहरू चाहिँ रसियामाथि लगाइरहेको छन् त्यसले गर्दाखेरि चाहिँ अब यो युद्ध अझ लम्बेर गयो 2 वर्ष 4 वर्ष 5 वर्ष 6 2 महिना 4 महिना 6 महिना वर्ष हुँदै जाँदाखेरि चाहिँ अब इकोनोमिकली रसिया पनि कमजोर हुँदै जाने, त्यहाँबाट निस्किनु पनि नसक्ने स्थिति हुँदाखेरि रसियन फेरिलाई चाहिँ एउटा खालको समस्या आउने खालको परिस्थिति पनि हुन्छ। त्यही कारण वेस्टर्नहरूको पोलिसी नै युक्रेनमा रसियालाई इन्गेज गरिराख्ने भन्ने होला। रसियाको चाहिँ जतिसक्दो छिटो चाहिँ बाहिर निस्केर फेरि त्यो नाटोको चाहिँ जुन सम्भावित एलायन्स छ त्यसबाट चाहिँ युक्रेनलाई छुट्याएर यो खालको चाहिँ नि इस्ट युरोपमा चाहिँ अमेरिकनहरूको चाहिँ जुन दबदबा छ त्यसलाई चाहिँ रोक्न सकिन्छ भन्ने खालको सोच रसियनहरूको होला भन्ने लाग्छ मलाई। तपाईँले के जोड्यो भने त्यसो भए भारतको मौनता भनेको पनि सम्भवतः रसियालाई सहयोग गरेको जस्तो देखिन्छ हेर्दाखेरि। त्यसरी ठ्याक्कै भन्दा पनि अब कस्तो हुन्छ भने अब मुलुकहरूको चाहिँ के हुन्छ नि उसले अब आफ्नो राष्ट्रिय सुरक्षा हेर्छ, राष्ट्रिय स्वार्थ हेर्छ, राष्ट्रिय हित हेर्छ, राष्ट्रिय अब उसको आर्थिक सम्बन्धहरूको र ट्रेडहरूको चाहिँ नि स्थितिलाई हेर्ने हो। त्यसले रसिया अब इन्डियाले अहिले ठ्याक्कै यो बात त्यो भनेर चाहिँ नि अब अस्ति प्रधानमन्त्री मोदीले नरेन्द्र मोदीले दुइटै पुटिनसँग पनि कुरा गर्नुभयो र जेलेन्स्कीसँग पनि कुरा गर्नुभयो भन्ने मैले न्युज सुनिरहेको थिएँ। भनेपछि उहाँले कुनै न कुनै ढङ्गले चाहिँ दुवैलाई गरेर युद्ध छिटो सक्नुहोस्, युद्ध चाहिँ रोक्नुहोस् भन्ने ढङ्गको भूमिका होला। तर एउटा कसैको सपोर्टमा अथवा विरुद्धमा किन जाने भन्ने ढङ्गले उसले नगरेला। हामीले चाहिँ किन गऱ्यौँ भनेपछि हामी चाहिँ कुनै पनि द प्रिन्सिपल अफ नन इन्टरफेरेन्स प्रिन्सिपल अन्तर्गत एउटा मुलुकले अर्को स्वाधीन मुलुकमाथि चाहिँ आक्रमण गर्यो भने त्यसको विरोध गर्नु भनेर भन्ने हाम्रो पोलिसी नै भएको हुनाले विरोध गरे हो भन्ने लाग्छ मलाई। त्यसो भए अघि तपाईँले केही सङ्केत के गर्दै हुन्थ्यो भने नाटोले यसलाई गिजुलेर लम्ब्याउन खोजिरहेको छ अथवा पश्चिमा मुलुक र अमेरिकाले चाहिँ यसलाई अझै लम्ब्याउन खोजिरहेको छ। यदि यो स्थिति बढ्दै गयो भने रसियाले त्यो स्थितिलाई कायम राख्ला कि अझ अरू मिसाइलहरू चाहिँ प्रयोग गरेर चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु खोज्छ? के लाग्छ? हेर्नुहोस् न कस्तो छ भने अब राष्ट्रहरूको सम्बन्ध भने कस्तो देखिन्छ अहिले भने नि जस्तो अमेरिकन अथवा युरोपियनहरू र युक्रेनको एकदम राम्रो सम्बन्ध हो। इकोनोमिकली उनीहरूको चाहिँ जुन ढङ्गको चाहिँ साझेदारी विकास निर्माणमा त्यहाँका चाहिँ नि इन्डस्ट्रीहरू अथवा सामरिक रूपमा पनि जुन ढङ्गको उहाँहरूको चाहिँ नि सम्झौता एउटा मित्रता त्यो अब अहिलेको प्रेसिडेन्टको चाहिँ नि अमेरिकन प्रेसिडेन्टको छोराले नै त्यहाँ वर्षौँ बसेर चाहिँ काम गरेको कुराहरू युक्रेनमा। हजुर यो परिस्थितिमा अहिले चाहिँ नि युक्रेनलाई चाहिँ आपद पर्दाखेरि वेस्टर्नहरूले खासै केही पनि उसले जेलेन्स्कीले युक्रेनको प्रेसिडेन्टले नो फ्लाइ जोन मात्रै तपाईँ डिक्लेयर गरिदिनुहोस् भनेर माग गरिरहेछ, बिन्ती गरिरहेछ। तर अमेरिकनहरू अथवा युरोपियनहरूले त्यो गरिरहेको छैन। भनेपछि उसले चाहिँ सबैले आफ्नो राष्ट्रको हित हेर्छ कि
जस्तो युक्रेनसँगको सम्बन्ध अथवा हामीसँगको अमेरिकाको सम्बन्ध भने उसको राष्ट्रको हितमा आधारित भएर गर्छ उसले। अब त्यो जुन खालको वारको सम्बन्ध त्यसमा त अहिले त अमेरिकनले त युक्रेनलाई सहयोग गर्नुपर्ने खालको स्थिति हो नि त। तर किन गरिरहेको छैन भने त्यो चाहिँ अमेरिकनको हितमा छैन। अमेरिका अहिले वारमा चाहिँ इन्भल्भ हुन थाल्यो भने चाहिँ उसको चाहिँ जुन ढङ्गले तपाईँको 20 वर्षसम्म भन्दा बढी समयसम्म अफगानिस्तानमा कति तपाईँको ट्रिलियन एन्ड ट्रिलियन अफ डलर त्यहाँ खर्च गर्छ। इराकको स्थिति हेर्नुहोस् भनेपछि अरू मुलुकमा गएर इन्भल्भ भएर अमेरिकनहरूले आफूलाई कति क्षति पुर्याए, इकोनोमीमा कति ठुलो क्षति भयो भन्ने उनीहरूको मूल्याङ्कन उनीहरूका विज्ञहरूले गरिरहेको अवस्थामा अहिले अमेरिकन चाहिँ आफ्नो राष्ट्रको हितमा छैन भन्ने ढङ्गले ऊ चाहिँ यो युद्धबाट टाढा बसेर अब इकोनोमिक स्याङ्सन गर्ने कुनै न कुनै किसिमले सपोर्ट गर्ने तर मिलिट्री रूपमा प्रत्यक्ष रूपमा इन्भल्भ नहुने भनेर किन गरिरहेछ भने त्यो अमेरिकाले आफ्नो राष्ट्रको हितमा गरिरहेछ नि। हामीले पनि हाम्रो राष्ट्रको हित नै सर्वोपरि राखेर अरू मुलुकहरूसँग सम्बन्ध राख्ने, अरू मुलुकहरूसँग आर्थिक सामाजिक सांस्कृतिक जुन खालको चाहिँ सम्बन्धहरू हुन्छन्, ग्रान्डको कुराहरू, विकास निर्माणमा चाहिँ टेक्नोलोजी ल्याउने सवालहरूमा चाहिँ हामीले जुन ढङ्गले काम गर्नुपर्छ, सम्बन्धहरू स्थापित गर्नुपर्छ र त्यो सम्बन्धलाई कार्यान्वयन गर्छ, त्यो ढङ्गले चाहिँ हाम्रो राष्ट्रको हित चाहिँ सबभन्दा कोर चाहिँ भ्यालु त्यो हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसरी अरू मुलुकहरूले पनि व्यवहार गर्दै जस्तो इन्डियाले अहिले किन बोल्यो भने यो बोल्नु उसको पक्षमा छैन। उसले एब्सटेन्ड गरेर उसले चाहिँ रसियाको पक्षमा पनि दिएन, उसको पक्षमा पनि दिएन। किनभने म यसमा चाहिँ अब निरपेक्ष छु भनेर भन्यो कसैको पछि, किनभने विरुद्धमा जाँदाखेरि मलाई मेरो राष्ट्रलाई चाहिँ मुलुकको हितमा छैन भनेर गरेन। अब हामीले हाम्रो मुलुक किन हाम्रो प्रिन्सिपलले हामी यो प्रिन्सिपल अफ नन इन्टरफेरेन्स चाहिँ हाम्रो प्रिन्सिपल हामी राख्यौँ भनेर गऱ्यौँ। त्यसले गर्दा अब चाइना फेरि त्यो ढङ्गले बस्यो। सबैले आफ्नो मुलुकको हित हेर्ने यो संसारभरिका मुलुकहरूले र हामीले पनि हाम्रो मुलुकको हित एमसिसीको सवाल होला अथवा अर्को मुलुकसँगको सम्झौताको सवाल होला होइन, अरू विभिन्न खालका चाहिँ नि डिप्लोमेटिक रिलेसनसिपका सम्बन्धहरू होला, इकोनोमिक रिलेसन्सका सम्बन्धहरू होला, ग्रान्ड एन्ड लोन पोलिसीका सम्बन्ध होला। त्यसमा हाम्रो मुलुकको सर्वोपरि हितलाई राखेर हामीले संसारभरिका मुलुकहरू छ, हाम्रै छिमेकीहरू छ, त्यो ढङ्गले चाहिँ व्यवहार गऱ्यौँ भने हाम्रो अस्तित्व रहन्छ। हामीले इकोनोमिक रूपमा हामीले समृद्धि हासिल गर्छौँ। हाम्रो मुलुकका हाम्रो चाहिँ जनताहरूको जुन खालको गरिबी, जुन खालको पिछुडेपन, जुन खालको 21औं शताब्दीमा पनि हामी जसरी अन्धकारमा बसिरहेको खालको स्थिति छ, यसबाट चाहिँ अगाडि बढ्नको लागि हामीले संसारभरिका मुलुकहरूसँग यस्तो खालको सम्बन्ध स्थापित गरौँ जसले हामीलाई सहयोग गर्छ, हाम्रो राष्ट्रको हितमा हुन्छ। कोर चाहिँ भ्यालु त्यो हो। त्यो प्रिन्सिपलमा हामी अगाडि बढ्यौँ भने अनि हामी अब छोटकरी मैले के सोधेँ भने तपाईँले यो कल्पना कसैले गरेका थिएन यति लामो समय चाहिँ यो वार चल्ला भनेर? रसियाले केही दिनमै चाहिँ युक्रेनलाई तसनस बनाउँछ भन्ने चाहिँ जुन अनुमान गरिएको थियो, यति लामो समय चाहिँ यो वार चल्यो, अझै पनि चल्छ भन्ने चाहिँ त्यो सम्भावना देखिन्छ हेर्दाखेरि। अब यस्तो देखिन्छ। मलाई पनि लाग्छ रसियाले चाहिँ छिटै उसले चाहिँ आत्मसमरण गर्छ र यो खालको चाहिँ नयाँ परिस्थिति निर्माण गरेर एउटा सन्धि गरेर युक्रेनसँग अब नेटोसँग म अलायन्स हुन्न, नेटोबाट यो सम्भव कसरी भइरहेछ भनेर जुन ढङ्गले हुन्छ भनेर उसले अनुमान गरेर पुटिनले रसियाले जसरी चाहिँ आक्रमण गरेको थियो त्यो ढङ्गको परिस्थिति देखिन। फेरि अर्को एउटा महत्त्वपूर्ण कुरो के छ भने रसियाले आक्रमण गर्दाखेरि त्यस्ता लेथल वेपनहरू, लेथल फोर्स चाहिँ प्रयोग गरेको देखिँदैन। उसले सामरिक महत्त्वका ठाउँहरू, एयरपोर्टहरू भए, अनि त्यसमा आणविक भट्टीहरू भए होइन, त्यस्ता ठाउँहरू चाहिँ कब्जा गरेर चाहिँ सुरक्षा दिएर बसेको अवस्था छ। तर जनतालाई सिधै चाहिँ तपाईँको मार्ने, प्रहार गर्ने र इन्फ्रास्ट्रक्चरहरू तसनस गर्ने ढङ्गका त्यस्ता चाहिँ वार ट्याक्टिक्सहरू चाहिँ रसियाले अप्नाएको देखिँदैन। त्यहाँदेखि के देखिन्छ भने उसले चाहिँ युक्रेनको सत्तालाई गलाएर एक खालको सम्झौतामा लिएर आउन खोजेकै देखिन्छ। त्यसमा चाहिँ अब ऊ सफल भइरहेको जस्तो स्थिति किन देखिँदैन भनेपछि अब यहाँ अब वेस्टर्नरहरूको पनि होला, यसलाई लम्ब्याउँदै लगेर चाहिँ उसका चाहिँ रिसोर्सहरूलाई त्यहाँ भन्नुहोस् न प्रयोग गराएर उसलाई चाहिँ रिसोर्स चाहिँ सप्लाई चाहिँ कम हुने स्थिति बनाएर इकोनोमिकली चाहिँ तपाईँको खतम बनाइदिएर रसियालाई फेरि चाहिँ विक बनाउने। अहिले जुन ढङ्गले रसिया अगाडि आयो टेक्नोलोजिकली, यसलाई फेरि चाहिँ नि सामरिक रूपमा पनि कमजोर बनाउने, आर्थिक रूपमा पनि यसलाई चाहिँ तहस बनाउनलाई यो युद्धले काम गर्छ भन्ने ढङ्गले यो लम्बियोस् भन्ने खालको वेस्टर्नहरूको देख्यो। तर त्यहाँ त्यो बिचमा दुईवटा मुलुकको दुईवटा ब्लकको चाहिँ स्वार्थ त्यहाँ बाजी राख्दाखेरि त्यहाँ रहेका चाहिँ सिभिलियनहरू, त्यहाँ रहेका नागरिकहरू, त्यहाँ रहेका जनताहरूमाथि जुन खालको चाहिँ अहिले परिस्थिति निर्माण भइरहेको छ नि, कति पोलिटिक्स, वर्ल्ड पोलिटिक्स कति चाहिँ तपाईँ इनह्युमन छ भन्ने कुरोको उदाहरणै देखिन्छ नि। त्यस्तो बेलामा चाहिँ युद्धहरू चाहिँ कसैको पक्षमा पनि हुँदैन। युद्ध थोरै पाटो मैले परिवर्तन गरेँ, हामीसँग धेरै टाइम नभए भएर अब चुनाव नजिकैको छ, नेकपा एमाले गठबन्धन बनाएर अगाडि बढ्छ कि एक्लै लड्छ?
होइन उहाँ त गठबन्धन त उहाँहरू हुनुहुन्छ नि त। अब उहाँहरूको चाहिँ नि गठबन्धन कसरी आउँछ हामी हेरौँ होइन। अब हामी पनि रणनीतिक रूपमा जनतामा सबैभन्दा बढी पपुलर सबैभन्दा स्थापित सबभन्दा बढी सङ्गठित पार्टी नै नेकपा एमाले हो। आज पनि तपाईँको हेर्नुहोस् संसदमा हामी प्रतिपक्षमा त छौँ, तर सबभन्दा ठुलो संसदको दल नै हामी नै हौँ। त्यसले जनताले एउटा भरोसा गरेको चाहिँ पार्टी हाम्रो र झन् 41 महिना हाम्रो पार्टीले सरकार चलाउँदाखेरि, यद्यपि नेकपा हुँदाखेरि भन्नुहोस्, सरकार चलाउँदाखेरि हामीले जति विकास निर्माणको कामहरू गऱ्यौँ, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, तपाईँको पूर्वाधार निर्माणको क्षेत्रमा, अनि 2015मा भूकम्प गएर चाहिँ नि तहस नभएको पुनर्संरचना पुनर्निर्माण गर्ने सवालमा, धरहरा भन्नुहोस्, रानी पोखरी लगायतका महत्त्वपूर्ण ल्यान्डमार्कहरू निर्माण गर्ने सवालमा, अब गाउँ गाउँमा अस्पताल बनाउने सवालमा भन्नुहोस्, स्कुलहरू निर्माण गर्ने सवालमा, सडकहरू निर्माण गर्ने सवालमा जति पनि कामहरू गरेका छौँ त्यो त जनताको अगाडि नै छ नि। त्यसले गर्दा अब अहिले चाहिँ 7-8 महिना यता जुन गठबन्धन सरकार आएपछि 2वटा काम गरेका छैन। उहाँहरूको काम इकोनोमी तहस नहस हुने खालको स्थिति छ, कुनै खालको विकास निर्माणको कामहरू भएको छैन। बजेट तपाईँको अहिले चाहिँ यत्रो हेर्नुहोस्, यत्रो चाहिँ झन् बजेट चाहिँ अब 7-8 महिना जति हुन लागिसक्यो। बजेट न तपाईँको चाहिँ 18-19% पनि बजेट चाहिँ खर्च हुन सकेको छैन। इन्फ्लेसन रेट तपाईँको कहाँ, ब्याङ्कको हेर्नुहोस् तपाईँको चाहिँ ब्याज बढेर कहाँ छ। ब्याङ्कमा भएको पैसाहरू चाहिँ फेरि लगानी योग्य पैसाहरू चाहिँ त्यहाँ खालि तपाईँको चाहिँ तलब भत्ता खुवाउने खालको पैसाहरू मात्र राखेर ब्याङ्क बसेको भनेपछि जुन ढङ्गको लगानी योग्य पुँजी पनि हामीसँग नभएको, राष्ट्रिय पुँजी हामीले निर्माण गर्न नसकेको र अहिले गठबन्धनले चाहिँ मुलुकलाई तबाह गर्ने, तपाईँको इकोनोमिकली टाटपल हुने खालको, अर्थतन्त्रै चाहिँ मुलुकै फेल हुने खालको स्थितिमा चाहिँ सरकार गएर यसरी अस्तव्यस्त ढङ्गले चाहिँ शासन चलाइरहेको, जनताहरूको चाहिँ जीविकोपार्जन गर्न नसक्ने, जनजीविका तहस नहस, महँगीले चाहिँ पुरै चाहिँ नि तपाईँको चाहिँ नि चोट दिइरहेको अवस्था अहिले भएको अवस्थामा भोलि चुनावमा जाँदाखेरिको अवस्थामा त अब हामीलाई त कम्फर्टेबलै हुन्छ जस्तो लाग्छ मलाई। उहाँहरू गठबन्धनमा गए पनि गठबन्धन नगए पनि हाम्रो आफ्नो विचारहरू छन्, जनतासँग हामीले चाहिँ गरेका कमिटमेन्टहरू छन्, हिजो हामीले गरेका कामहरूको तमाम फेरिस्तहरू छन्। त्यो हेरिकन चाहिँ नि चुनावमा हामी चाहिँ एक्लै जान पनि हामी तयार छौँ र चाहिँ जनताको विश्वास जितेर फेरि चाहिँ सत्तामा, स्थानीय निकायको सत्तामा फर्किन हामी चाहिँ सक्षम हुन्छौँ भन्ने मलाई लाग्छ। त्यसो भए अन्तिम सुटकरीमा एमसिसी अनुमोदन भइसक्यो, अब यसलाई चाहिँ नि देशको हितमा हुनको लागि के गर्नुपर्छ? त्यसै गरी विश्व जुन किसिमको अहिले वारमा अर्थात् युक्रेन र रसिया बिचको जुन युद्ध चल्यो यसको निकास के हो र फेरि पनि अन्तिममा चाहिँ नि आम जनतालाई आउँदै गरेको चुनावको बारेमा के भन्न चाहनुहुन्छ? अनि 3वटा प्रश्नको चाहिँ सोध्नुभयो। अब यो एमसिसीको बारेमा, एमसिसी गइसक्यो, अब यसलाई कसरी बेस्ट मुलुकको चाहिँ हितमा प्रयोग गर्ने, एमसिसीको अनुमोदन गर्ने सम्बन्धमा उहाँहरूले जुन धोका गर्नुभयो, जनतालाई जुन भ्रम सिर्जना गर्नुभयो, जुन खालका चाहिँ नि भन्नुहोस् न जुन खालको धोकाहरू दिनुभयो, त्यो बारेमा त भोलि हिसाब किताब होला, हामी जनतालाई भन्छौँ। तर आज चाहिँ नि सरकारले, आज चाहिँ नि गठबन्धनले यो पारित गरेर गइसकेपछि अब यसको सही ढङ्गले यसको कार्यान्वयन हुनु पऱ्यो, टाइमली हुनु पऱ्यो र यो चाहिँ मुलुकको हितमा हुनु पऱ्यो भन्ने सवालमा हाम्रो चाहिँ खबरदारी रहन्छ एमसिसी सम्बन्धमा। त्यति भने अब अर्को रसिया र चाहिँ नि युक्रेनको चाहिँ वार चाहिँ जतिसक्दो छिटो सक्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब यो लम्बिँदै जाँदाखेरि चाहिँ अब त्यहाँ युरोप, वेस्ट युरोप, अमेरिका मात्र नभइकन नेपालमा पनि यसका बाछिटाहरू, यसका चाहिँ भनौँ जुन ढङ्गले चाहिँ तेलको पैसा बढेर गइरहेको छ, डलर बढाएको छ, सुन जुन बढाएको छ, त्यसले चाहिँ हाम्रो पनि जीवन दैनिकीलाई चाहिँ नि खतम बनाउने खालको एउटा खालको पीडा दिने खालको स्थिति हो। चुनावको मात्रै चुक्किनु अब त्यो चाहिँ त्यो जतिसक्दो छिटो सक्यो त्यति चाहिँ हाम्रो मुलुक संसारभरिको चाहिँ हितमा रहन्छ भन्ने लाग्छ। र चुनावको सम्बन्धमा चाहिँ अब हामी चाहिँ अब तयार छौँ, तर जुन ढङ्गले चाहिँ उहाँले चाहिँ अब होइन पहिले चाहिँ अब के अब अहिले गठबन्धनका नेताहरू के बोलिराख्नु भएको छ, होइन अब संसद विघटन गरेर चाहिँ पहिल्यै चाहिँ नि संसदको निर्वाचन गर्नुपर्छ भने जसरी गइराख्नु भएको छ, उहाँहरू चाहिँ यो चुनाव कहीँ फेरि वैशाख 30 गतेको चुनाव फेरि सार्ने उहाँको रणनीतिमा त्यो प्रपोजल त हुनुहुन्न भन्ने हामीलाई आशंका छ। हामी चाहन्छौँ 30 गते चुनाव होस्, निरपेक्ष रूपमा फेयर इलेक्सन होस्, कुनै खालको गठबन्धनका सत्ताको चाहिँ धाँधली गरेर, सत्ताको दुरुपयोग गरेर धाँधली गरेर चाहिँ जनताको अभिमतलाई चाहिँ बङ्ग्याउने, अभिमतलाई प्रहार गर्ने खालको स्थिति नहोस् र एउटा निष्पक्ष खालको निर्वाचन होस्। त्यो निर्वाचन जान हामी तयार। पक्कै तपाईँले भने जस्तै चुनाव समयमै हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, धाँधली रहित हुनुपर्छ भन्दै आजको यो संवादहरू यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, थ्याङ्क यू सो मच, नमस्ते। पक्कै पनि दर्शकबिन अब एमसिसी पारदर्शी भएर अगाडि बढ्नुपर्छ, त्यसै गरी युक्रेन र रसिया बिचको द्वन्द्व पनि अब संवादबाट निकास खोजिनुपर्छ र स्थानीय तहको निर्वाचन समयमा हुनुपर्छ, निष्पक्ष हुनुपर्छ भन्दै आजको यो संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।